नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। स्थानीय चुनाव नजिकैसँगै निर्वाचन आयोग व्यस्त, उम्मेद्वारलाई खर्चको सीमादेखि दलको मान्यतासम्मका निर्णय। प्रतिपक्षी एमाले हरियो रङको चुनाव चिन्हमा सहमत, एकीकृत समाजवादीलाई मान्यता दिएको भन्दै बखेडा सुरु। भारतमा वैकल्पिक शक्ति लोकप्रिय हुँदै गर्दा नेपालमा भने आकर्षण घट्यो, आपसी किचलोसँगै गुट र फुटबाट गुज्रिँदै। कोका कोला विरुद्ध राजस्व अनुसन्धान विभागले अदालतमा गर्यो मुद्दा दायर, 4.25 अर्ब कर छलेको आरोप। र साफ अन्डर 18 च्याम्पियनसिपमा सहभागी हुने महिला टोलीको विदाई, उपाधि लिएर आउनेमा ढुक्क। ग्लोबल न्यूज अब विस्तारमा। स्थानीय तहको चुनाव नजिकिँदै जाँदा निर्वाचन आयोगले राजनैतिक दलहरूसँग छलफल थालेको छ। आयोगले स्थानीय तहको निर्वाचनको मिति तोकेपछिको 1 महिनाको प्रगति र बाँकी 2 महिनामा गर्नुपर्ने कामबारे राजनैतिक दलसँग परामर्श गरेको हो। आयोगले खर्चका सीमादेखि दललाई मान्यता दिनेसम्मको निर्णय पनि गरेको छ। निर्वाचन आयोगले शुक्रबार स्थानीय तहको निर्वाचनको तयारी सम्बन्धमा राजनैतिक दलहरूसँग छलफल गरेको छ। आयोगले स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगमा दर्ता भएका 17 राजनैतिक दलसँग आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको सम्बन्धमा छलफल गरेको हो। छलफलका क्रममा आयोगले निर्वाचन तयारीको सम्बन्धमा गरेका कामहरू राजनैतिक दलका प्रतिनिधिहरूलाई सुनाएको र निर्वाचन आचार संहिता लगायतको विषयमा छलफल भएको जनाएको छ। निर्वाचन आयोगले राजनैतिक दलले निर्वाचनको समयमा पूर्ण रूपमा आचार संहिताको कार्यान्वयन हुनुपर्नेमा पनि जोड दिएको छ। आयोगले जारी गर्ने आचार संहिता पूर्ण कार्यान्वयन होस्। हामी सबै राजनीतिक दल आचार संहिता पालना गर्न प्रतिबद्ध छौँ र यसमा निष्पक्ष स्वतन्त्र स्वच्छ निर्वाचन गराउने सन्दर्भमा आयोग यो आचार संहिता पालना गर्न सफल होस् भन्ने उहाँहरूको शुभकामना रह्यो। बैठकमा उपस्थित अधिकांश दलले 6 वटा दललाई मात्रै राष्ट्रिय दलको मान्यता दिने निर्णय गलत रहेको बताएका छन्। उनीहरूले 6 वटा दल चाहिँ राष्ट्रिय दल, अन्य चाहिँ अराष्ट्रिय भन्न खोजेको भन्दै आयोगसँग प्रश्न पनि गरेका छन्। 4 वटा दल चाहिँ राष्ट्रिय हुने, अरू सब चाहिँ अराष्ट्रिय हुने त्यस्तो भन्न पाइन्छ। अनि काङ्ग्रेस एमाले माओवादीले हामीले 2 करोड, 5 करोड, 10 करोड, 20 करोड जम्मा खर्च गरेर हामी सांसद भएर आछौँ। यो 7,50,000 रुपियाँ किन राख्ने, अब 2 करोड राखौँ, 5 करोड राखौँ भन्ने। यसबारे निर्वाचन आयोगले भने राष्ट्रिय मान्यता नपाएका राजनैतिक दलहरूलाई पनि उनीहरूकै निर्वाचन चिन्ह दिने सम्बन्धमा निर्वाचन आयोगले सकारात्मक रूपमा लिएको बताएको छ। प्रमुख निर्वाचन आयुक्तले यस सम्बन्धमा भएका कानुनी जटिलताहरूलाई फुकाउने सम्बन्धमा कानुनी परामर्श गरिरहेको र दलहरूको बीचमा सही कुरा राखेको आयोगको जुकिर छ। कानुनी रूपमा केही अडचन छन्, तर आयोगले यसलाई कसरी फुकाउने र कुन हदसम्म फुकाउन सक्ने भन्ने कुरामा अत्यन्तै पोजिटिभ छ। आयोगले उम्मेद्वारहरूको खर्च सीमाबारे पनि जानकारी दिएको छ, जसमा महानगरको प्रमुख वा उपप्रमुखको प्रत्याशीले बढीमा 7,50,000 खर्च गर्न पाउने, त्यस्तै उपमहानगरपालिकाको प्रमुख वा उपप्रमुख उम्मेद्वारले बढीमा 5,50,000 सम्म र नगरपालिकाका प्रमुख वा उपप्रमुखको उम्मेद्वारले बढीमा 4,50,000 रुपियाँसम्म खर्च गर्न पाउने सीमा तोकेको छ। त्यस्तै आयोगले गाउँपालिकाका अध्यक्ष उपाध्यक्षले बढीमा 3,50,000 खर्च गर्न पाउने सिलिङ तोकेको छ। त्यस्तै महानगरपालिकाको वडा अध्यक्ष वा सदस्य उम्मेद्वारले बढीमा 3 लाख र उपमहानगरपालिकाको वडा अध्यक्ष वा सदस्यका उम्मेद्वारहरूले बढीमा 2,50,000 खर्च गर्न पाउने छन्। नगरपालिकाका वडा अध्यक्ष वा सदस्यको उम्मेद्वारले बढीमा 2 लाख खर्च गर्न पाउने र गाउँपालिकाका वडा अध्यक्ष वा सदस्यको उम्मेद्वारले भने बढीमा 1,50,000 खर्च गर्न पाउने व्यवस्था आयोगले गरेको छ। आयोगले तोकेको यसपटकको खर्चको सीमा अघिल्लो निर्वाचनकै निरन्तरता पनि हो। निर्धारण गरेको खर्चको सीमालाई नै यसपाला पनि त्यसलाई इन्डोर्स गरेको छ। केही निर्वाचनमा अझ घटाएको छ। निर्वाचनलाई मितव्ययी बनाउने सन्दर्भमा आयोगले अवलम्बन गरेको निर्णय हो त्यो।
तथापि केही दलहरूले भने निर्वाचनमा खर्च गर्न पाउने सिलिङ बढाउनु पर्ने माग गरेका छन्। त्यस्तै केहीले भने खर्च नियन्त्रणका लागि आयोगले तोकेको सिलिङ ठिक भएकोले खर्चको सिलिङ बढाउन नहुने धारणा पनि राखेका थिए। अब यो निर्वाचन आयोगले जो खर्चको व्यवस्था गरिरहेका छ, लिमिटेसन तोकेको छ, निर्वाचन आयोगसँग त्यसलाई अनुगमन गर्ने के मेकानिजम छ? कसलाई त्यो बढी निर्वाचनमा बढी खर्च गरे बापत अथवा सीमा नागे बापत आजसम्म कसलाई कारबाही गरेको छ? त्यो निर्वाचन आयोगले कारबाही पनि गरेको छैन। त्यसकारण त्यसको मेकानिजम के हो तपाईँहरूको? त्यो मेकानिजम पुष्टि हुनुपर्छ। बैठकमा जनता समाजवादी पार्टीका नेता प्रकाश अधिकारीले उमेर पुगेका सम्पूर्ण मतदाताको नाम मतदाता नावलीमा आउनुपर्ने बताएका छन्। त्यस्तै निर्वाचन आचार संहिता कडाइका साथ पालना गर्नुपर्ने उनको भनाइ छ। मतदाता नामावलीमा सम्पूर्ण मतदाताहरूको नाम आओस् भन्ने कुराहरू पनि राखियो र निर्वाचन आयोगले त्यसमा चाहिँ 29 गतेसम्म पुग्नेलाई 18 वर्ष पुगेकालाई मतदान गर्न पाउने अधिकार छ भन्ने कानुनको आधारमा गरिया छ भनिया छ। तथापि बीचमा लिएका नागरिकता त्यति बेला नागरिकता लिएका तर 18 वर्ष पुगेका अहिले पुगेकालाई फेरि नागरिकता लिएकोले पाएको छैन। स्थानीय तहको निर्वाचन नजिकिँदै जाँदा निर्वाचन आयोगले राजनैतिक दलहरूसँग छलफल थालेको हो। 30 वैशाखमा तय भएको निर्वाचनका सन्दर्भमा आयोगले संघ, प्रदेश र स्थानीय तहमा प्रतिनिधित्व गर्ने 17 राजनैतिक दलका प्रतिनिधिहरूलाई बोलाएको थियो। आगामी स्थानीय तह निर्वाचन प्रयोजनका लागि 80 राजनैतिक दलले आयोगमा दल दर्ताको निवेदन दिएका छन्। क्यामेरामा राजेन्द्र काफ्लेका साथमा विकास आचार्य। हरियो निर्वाचन चिन्हमा असन्तुष्टि व्यक्त गरेको एमाले अन्ततः निर्वाचन आयोगको निर्णयमा सहमति जनाएको छ। आयोगले स्थानीय तहको निर्वाचनमा सबै मतपत्र हरियो रङको बनाउने निर्णय गरेपछि विरोध गरेको एमाले हरियो रङकै मतपत्र भए पनि मान्ने जनाएको हो। तर उसले एकीकृत नेकपा समाजवादीलाई निर्वाचन आयोगले मान्यता दिएको प्रति भने असन्तुष्टि जनाएको छ। शुक्रबार सबै राजनीतिक दलहरूसँग निर्वाचन आयोगले गरेको छलफलका क्रममा एमाले नेकपा यसलाई दलको मान्यता दिएकोमा असन्तुष्टि जनाएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतमा अप्रत्याशिलो ढंगबाट गोरु ब्याएको टिप्पणी गर्नुभएको छ। कास्कीको पोखरामा आज आयोजित कार्यक्रममा अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। उहाँले सर्वोच्च अदालतमा अहिले गोरु ब्याएको मात्र नभई 5 वटा गठबन्धन रूपी बाछा पाएको बताउनु भएको हो। अध्यक्ष ओलीले अहिले संविधान जनादेशको माहौल र जनतामा रहेका सार्वभौम सत्ताको मजाक उडाइरहेको बताउनु भयो। नभएको अधिकार संसदले दुनियाँमा कोही सरकार बनाउने र परिवर्तन गर्ने गर्दैन। संसदको काम हो, जनप्रतिनिधिहरूको काम हो, अदालतले गर्दैन त्यो। तर नेपालमा एकपल्ट एकजनाले भनेको थिए गोरु ब्याउँदैन भन्थे नेपालको सर्वोच्च अदालतमा ब्यायो। एकजनाले उहिले भनेको थिए 52 सालमा। अहिले गोरु ब्यायो मात्रै होइन 5 वटा पाठा पायो। अध्यक्ष ओलीले अहिले नेपालका राजनैतिक शक्ति दुई धारमा बाँडिएको बताउनुभयो। उहाँले राजनैतिक शक्तिहरू एउटा लोकतन्त्रको पक्षमा र अर्को जाली झेली षड्यन्त्रमा लागि परेको बताउनुभयो। आगामी चुनावमा अहिलेको गठबन्धन कायमै रहने विषयमा आशंका सुरु भएका बेला राजनीतिक दलहरूले गठबन्धन कायमै रहने विश्वास व्यक्त गरेका छन्। प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवाले तीनै तहको चुनावमा गठबन्धन कायम रहने संकेत गरेका छन् भने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समेत गठबन्धन जोगाउन पहल गरिरहेको बताएका छन्। आसन्न स्थानीय तहको चुनावमा अहिलेको गठबन्धन कायम रहने वा नरहने भन्ने बहस सुरु भएका बेला प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवाले गठबन्धन कायमै रहने संकेत गरेका छन्। बिहिबार पर्सामा भएको एक कार्यक्रममा सभापति देउवाले तीनै तहको चुनावमा गठबन्धन कायम राख्नुपर्ने आशय व्यक्त गरेका थिए। त्यसको अर्को दिन सुर्खेत पुगेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समेत
तीनै तहका चुनावमा अहिलेको गठबन्धन कायमै राख्नुपर्ने विषयमा पहल भइरहेको दावी गरेका छन्। तर काङ्ग्रेसले अहिलेसम्म गठबन्धनका बीचमा चुनावी तालमेल हुने विषयमा कुनै निर्णय भने गरिसकेको छैन। गठबन्धन दलहरूको बीचमा मात्रै होइन कि नेपाली काङ्ग्रेस चुनावमा कसरी अगाडि बढ्छ, चुनावी तालमेल कोसँग गर्छ गर्दैन, त्यो विषयमा नेपाली काङ्ग्रेसले निर्णय गरेको छैन। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमितिको बैठकले निर्णय गर्छ, हामी त्यो निर्णयलाई जनताको बिचमा लिएर जान्छौँ। त्योभन्दा अगाडि नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूको बिचमा गठबन्धन गर्छौँ गर्दैनौँ, जरुरी छ छैन भन्ने विषय छलफलमा जाँदैन। यता सरकारमा रहेको अर्को दल नेकपा एकीकृत समाजवादीले भने गठबन्धन कायमै राखेर अघि बढ्नु पर्ने निष्कर्ष निकालेको छ। गठबन्धनको आवश्यकता रहेको महसुस गरेको नेकपा एकीकृत समाजवादीले काङ्ग्रेसले गठबन्धन फुटाए काङ्ग्रेसकै लागि घातक हुने निष्कर्ष समेत निकालेको छ। नेपाली काङ्ग्रेसको मूल नेतृत्व संस्थापन पक्ष अथवा त्यहाँको साँच्चै भन्नु भने चाहिँ सभापति लगायतका शीर्ष नेताहरू गठबन्धन कायमै गरेर जानुपर्छ भन्ने छ। किन उहाँहरूलाई थाहा छ गठबन्धन हाम्रा लागि मात्रै होइन, गठबन्धन नेपाली काङ्ग्रेसकै लागि पनि आवश्यक छ। गठबन्धनमै रहेको अर्को दल जसपाभित्र समेत गठबन्धन कायमै राखेर चुनावमा जानुपर्ने विषयमा छलफल सुरु भएको छ। जसपाको कार्यकारिणी समितिको बैठकमा गठबन्धन कायमै राखेर जानुपर्ने विषयमा छलफल भएको छ। तर चुनाव आउन झन्डै 2 महिना बाँकी रहेको र प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसले कुनै निर्णय नगरिसकेका कारण चुनावमा कस्तो समीकरण बन्छ अहिले नै भन्न सकिने अवस्था भने छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ। राप्रपा नेपालका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री कमल थापाले ताजा जनादेशको विकल्प नरहेको दावी गर्नुभएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा अध्यक्ष थापाले देशलाई सङ्कटबाट मुक्त गर्न ताजा जनादेशको विकल्प नरहेको दावी गर्नुभएको हो। उहाँले देशमा भ्रष्टाचार अत्यन्त बेकराल अवस्थामा पुगेको बताउनुभयो। भ्रष्टाचार अत्यन्तै विकराल भएको छ। भ्रष्टाचार नियन्त्रण गर्ने संस्थाहरू सरकारको दबाव र प्रभावमा परेर, राजनैतिक दलहरूको दबाव र प्रभावमा परेर निष्प्रभावी बनेका छन्। कैयौँ ठुला ठुला भ्रष्टाचारका काण्डहरूको छानबिन त्यसै सेलाएको छ। छानबिन भएर अदालतसम्म पुगेको मुद्दाहरूमा पनि सम्बन्धित निकायले ठोस र प्रभावकारी कदम चाल्न सकिराखेको छैन। अध्यक्ष थापाले भ्रष्टाचार नियन्त्रण गर्ने संस्थाहरू राजनैतिक दलहरूको दबाव र प्रभावमा परेर निष्प्रभावी बनेको आरोप लगाउनुभयो। उहाँले नेपालको राष्ट्रिय राजनीति सङ्कटको चक्रव्यूहमा फँसेको भन्दै सरकार प्रभावहीन बनेको दावी समेत गर्नुभयो। भारतमा बीजेपीको दबदबा बढिरहेका बेला भ्रष्टाचार विरोधी अभियन्ताहरूबाट राजनीतिमा प्रवेश गरेका अरविन्द केजरीवालले पञ्जाबमा समेत सरकार बनाउँदैछन्। दिल्लीमा मात्रै सरकार चलाइरहेका केजरीवालले भारतमा वैकल्पिक राजनीतिको सुरुवात गरेका थिए। उनी सफल समेत देखिएका छन्। नेपालमा समेत पुराना पार्टीबाट देश चल्न नसक्ने भन्दै वैकल्पिक राजनीति दल बनाउने घोषणा गरेका दल भने चिरा परेका छन्। भारतमा जारी विधानसभाको चुनावपछि पञ्जाब प्रान्तमा आम आदमी पार्टीले बहुमत ल्याएर सरकार बनाउँदैछ। भ्रष्टाचार विरोधी अभियान सुरु गरेर दिल्लीमा सरकार चलाइसकेका अरविन्द केजरीवालको पार्टी आम आदमी पार्टीले भारतका अन्य राज्यहरूमा समेत चुनाव जितिरहेको छ। भाजपा र कांग्रेस आई जस्ता स्थापित दलहरूलाई चुनावमा पराजित गरेको आम आदमी पार्टीलाई वैकल्पिक शक्ति बनाउने उद्घोष गरे अनुसार आम आदमी पार्टीले विजय हासिल गरिरहेको छ। नेपालमा भने त्यस्तै वैकल्पिक शक्ति निर्माण गर्ने भन्दै बनेका दल चिरा परेका छन्। वैकल्पिक राजनीतिक दल बनाउने उद्घोष सहित दिवंगत उज्जवल थापाले विवेकशील नेपाली दल बनाएका थिए। त्यस्तै अर्को दल गठन भएको थियो साझा पार्टी, जसको नेतृत्व गरेका थिए बीबीसी नेपाली सेवामा लामो समयसम्म काम गरेका रविन्द्र मिश्र। मुद्दा मिल्ने भएको भन्दै 5 वर्ष अघि विवेकशील नेपाली दल र साझा पार्टी एक बनेका थिए। प्रदेश सभा चुनावमा कांग्रेससँग तालमेल गरेर केही सिट जितेको विवेकशील साझा अहिले विभाजन भइसकेको छ। पार्टी 2 चिरा भएपछि विवेकशील साझा पार्टीका नेताले भने ठूला पार्टीको तुलनामा आफूहरूसँग स्रोत साधन नभएकै कारण केही पछि परेको दावी गरेका छन्।
नेताहरूले कांग्रेस र कम्युनिस्टसँग भन्दा फरक एजेन्डा रहेको कारण आगामी चुनावबाट स्थापित हुने दावी गर्दै आएका छन्। ठुलो पार्टीहरूको तुलनामा हाम्रो सांगठनिक क्षमता अलिक कम पनि छ, हामीसँग साधन स्रोत पनि कम छ, त्यसकारण हामी बढी प्रचारबाजी पनि प्रचारमा अलिक कम आएको पनि हो। अर्को कुरा के छ भने हेर्नुहोस्, यहाँ टायरवाले भनेदेखि चाहिँ यहाँ फोटो खिच्न आइहाल्छन्, तर शान्तिपूर्ण तरिकाले प्ले कार्ड लिएर बस्यो भनेदेखि खिच्न आउँदैन। यो हाम्रो यहाँको मतलब के अरे पत्रकारिता भन्नुहोस् न, यहाँको अवस्था पनि त्यस्तै छ। यता अर्को वैकल्पिक शक्ति बनाउने भन्दै 3 वर्ष अघि सबै राप्रपा एकीकरण गरेका नेता कमल थापा अर्को दल खोलेका छन्। गीता छोएर पार्टी विभाजन नगर्ने उद्घोष गरेका कमल थापाले अर्को दल बनाउँदा गल्ती गरेको भन्दै माफी मागेका थिए। राप्रपाका अहिलेका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी चुनावमा निकट वितरण गर्दा मन्दिरमा लगेर कसम खुवाउने बताउन थालेका छन्। तर पनि विभाजनको शिकार भएको राप्रपा फेरि विभाजन नहोला भन्ने अवस्था छैन। यस्तोमा वैकल्पिक राजनीतिक एजेन्डा भएका दलप्रति सर्वसाधारणको विश्वास छैन। मानिलिउ कि एउटा घर छ, त्यो घरको ढोका चाहिँ होचो छ, तर भित्रका कोठाहरू एकदम सुन्दर छन्। भित्रका कोठाहरूमा एसी छ, टेलिभिजन छ, होइन, तपाईँको बार छ, भित्रको लग्जरी कोठाहरू छन्, तर त्यो घरको ढोका चाहिँ होचो छ। अब हामीलाई त्यो कोठामा जान चाहिँ कोठा जति अग्लो भए पनि, जति सुन्दर जति अग्लो भए पनि कोठाभित्र जान चाहिँ हामीले के गर्नु पर्यो, होचो ढोका भएपछि निहुरिनै पर्यो। नेपालको राज्य व्यवस्था, सत्ता व्यवस्था ठिक यही प्रकृतिको छ। नयाँ शक्ति, नयाँ युवाहरू जति माथि आए पनि हाम्रो एउटा पुरानो त्यो सत्ता व्यवस्था यसरी चलेर आएको छ नि, हामी त नयाँ युवाहरू पनि टाउको निहुराउँदै भित्र जानुपर्छ क्या राजनीतिमा। त्यसबाहेक पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईको नयाँ शक्ति विलय भइसकेको छ। अमेरिकाको उत्कृष्ट जागिर छाडेर नेपालको राजनीतिमा वैकल्पिक शक्ति बन्ने भन्दै जनमत पार्टी खोलेका सिके राउत अराजकता मच्चाइरहेका छन्। यसरी हेर्दा पुराना राजनीतिक दललाई विस्थापन गर्ने सपना बोकेका नयाँ दल कतिपय पदका लागि विभाजनको अवस्थामा पुगेका छन् भने कतिपय अहिलेका राजनीतिक दलले कुनै बेला गरेका राजनीतिक गतिविधिको अनुसरण गरिरहेका छन्, जसका कारण नयाँ दलले राजनीतिमा स्पेस पाउने अवस्था देखिएको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डागीका साथमा सुस्मिता बानिया, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। आज हामीले सोधेका छौं, नेपालमा वैकल्पिक शक्ति सशक्त नहुनुको कारण के देख्नुहुन्छ? जस्तै अब एमाले, कांग्रेस जुन अहिले कार्यरत छ नि, रहन्छ नि, अब यिनीहरूकै कार्यक्रमबाटै नि जनता त्यति उत्साहित छैनन् के, त्यही भएर पनि हो कि जस्तो लाग्छ मलाई चाहिँ, होइन। अब नयाँ दल जुन छ, नयाँ दलले अब पुराना जुन भनाउँदाहरू नेकपा एमाले, माओवादी, नेपाली कांग्रेस, यिनीहरूले यत्रो वर्ष चाहिँ 46 साल पछाडि त यिनीहरूकै राज चलेको छ नि त। यहाँ यिनीहरूको त केही छैन यहाँ हाउभाउ भनेदेखि नयाँ दलले हामीले गएर केही गर्न सक्ने हौँ कि न, यसको केही आउटपुट केही ननिस्के लागि भन्ने चाहिँ मेरो चाहिँ सोच जस्तो आउँछ नानी। सायद जनताकै मनमा बस्न नसकेको जस्तो लाग्छ मलाई चाहिँ, होइन। अब पहिलेदेखि चलिआएको मान्छेलाई देखिरहेको मान्छेलाई विश्वास गर्छ नि त, सायद मेन कारण चाहिँ त्यही हो जस्तो लाग्छ मलाई चाहिँ। नेपालमा चाहिँ 3वटा पार्टी मात्र त्यो भएछ क्या, विकसित भएछ। सो त्यहाँ चाहिँ जनताहरू यहाँ चाहिँ धेरै एट्र्याक्ट छ यो 3टा पार्टीमा, एमाले, कांग्रेस अनि चाहिँ अझै मधेसतिरको पार्टी छ साइकल भन्ने छाप छ है, त्यो 3टा हो मात्र। मधेसमा चाहिँ त्यसले राज गरिया छ, अनि चाहिँ यहाँ चाहिँ एमाले अनि चाहिँ माओवादीले गरिया छ है। सो 3टामै ऊ छ क्या नेपालमा चाहिँ, त्यही भएर उहरू अगाडि बढेको छैन। नयाँ दलहरू भने नि तिनै पात्र तिनै हुन्, तिनी प्रवृत्ति मात्रै फेरिएर त्यो रक्सी नयाँ अनि बोतल पुरानै भने जस्तै हो कि। मान्छे तिनी हुन्, पात्र तिनी हुन्, कोही नयाँ मान्छे होइन। तिनीहरूले कुनै एउटा झुन्ड लिएर अलग भएर फेरि त्यही सत्तामा आउन चाहने मात्रै हुन् कि। नेपालीको एउटा विचार के छ भने नेपालीहरू रेस्टुरेन्टमा गयो भने चाउमिन र मोमो नै छान्ने हो। त्यसै गरी राजनीतिक दलहरू कि एमाले कि भने किन एउटा माथि छन्, अनि तलका यिनीहरूको उयो ठुलो छैन, उनीहरूको पनि सानो छ, त्यही भएर हो, अरू केही पनि भन्दिनँ म धेरै। एमाले, कांग्रेस र माओवादी पार्टीहरूलाई हामी टेस्टेड भएको पार्टीहरूलाई हटाएर एउटा लोकल इलेक्सनमा वैशाख 30 गते हुन चुनावमा चाहिँ राम्रो मान्छे ल्याउनुपर्छ। यो 3टा पार्टीलाई हामीले यो देशलाई चाहिँ टेस्टेड एकदम बारम्बार भोट दियो, केही भएन।
राम्रो असल मान्छे ल्याउनुपर्छ। नयाँ पार्टीहरूको त सङ्गठनै बलियो छैन, उनीहरूलाई चाहिँ नि फेरि बिचबिचमा चाहिँ नि एउटा कुनै इस्यु लिएर आउँछन्, फेरि बिचैमा फुटिहाल्छन्। अब हाम्रो रविन्द्र मिश्रले पनि आफ्नो पार्टी चलाउन सकेनन् होइन। त्यसो हुँदाखेरि अर्गनाइज गर्नलाई पार्टी चाहिँ नि फाउन्डिङ गर्न धेरै वर्ष लाग्दो रहेछ। तर लोकल इलेक्सनमा चाहिँ हामीले एकदमै जनतालाई यो काठमाडौँ बसेर सरकारको पैसा चुस्ने खालको नेतालाई हामीले भोट दिनु हुँदैन। खासै सानो दलहरू अहिले निस्किएका छन्। हिजोदेखि पनि बहुदलीय व्यवस्था स्थापित भएपछि धेरै दलहरू निर्वाचन आयोगमा दर्ता गर्थे। तिनीहरूको अस्तित्व करिब करिब बिलियनै हुन्थ्यो। कारण तिनीहरूसँग नयाँ एजेन्डाहरू छैन। उनीहरू खालि ठुला दलहरूले गाली गरेको भरमा आरोप लगाएर भएर मात्रै हामी ठुला हुन्छ भन्ने जुन सोच थियो त्यो नै उनीहरूको गैर जिम्मेवारी सोच हो। त्यसै लोकतन्त्रमा अरूले पनि सम्मान गरेर नयाँ एजेन्डा, नयाँ भिजन र तत्कालीन अहिलेको अवस्थालाई मध्यनजर गरेर कुन अवस्था आर्थिक, सामाजिक, राजनीतिक जुन अवस्थालाई अगाडि बोकेर एजेन्डा बोकेर जानु पर्थ्यो, जनतामा त्यो बोकेर नगएको कारणले नै तिनीहरू पछि परेका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीको टेन्डरमा प्रतिस्पर्धा गर्न निर्माण व्यवसायीलाई आग्रह गर्नुभएको छ। नेपाल निर्माण व्यवसायी महासंघको 23औं साधारण सभा उद्घाटन कार्यक्रममा प्रधानमन्त्री देउवाले एमसीसीको टेन्डरमा प्रतिस्पर्धा गर्न निर्माण व्यवसायीलाई आग्रह गर्नुभएको हो। उहाँले एमसीसी परियोजनाको अन्तर्राष्ट्रिय स्तरमा टेन्डर हुने भएकाले नेपालले पनि भाग लिन सक्ने बताउनुभयो। अमेरिकी कानूनले एमसीसीलाई अन्तर्राष्ट्रिय स्तरमा टेन्डर गर्नुपर्ने अवस्था रहेकाले यसमा जुनसुकै देशले प्रतिस्पर्धा गर्न सक्ने बताउनुभयो। के भन्न चाहन्छु भनेदेखिलाई अन्तर्राष्ट्रिय प्रतिस्पर्धा, ग्लोबल टेन्डर, ग्लोबल प्रतिस्पर्धा हुन्छ, बिडिङ हुन्छ। नेपालका भागले पनि हिम्मत गरे हुन्छ यो चाहिँ एमसीसीको बिडिङमा सफल हुनुहोस्। सबभन्दा बढी हामी खुसी हुनेछौँ नेपालले पाएको सन्दर्भमा। त्यसकारण अन्तर्राष्ट्रिय बिडिङ हुने हुनाले अमेरिकाले उसको बाध्यता छ, अमेरिकन कानुनले अन्तर्राष्ट्रिय बिडिङ गराउनुपर्ने हुनाले जहिले पनि संसारका जुनसुकै मुलुकका पनि यसमा आउन सक्छन्। चीनका होस्, भारतका होस्, नेपालकै किन अरू हुन सक्छन्। त्यसैले चाहिँ यसमा पनि बहल ध्यान गर्नलाई पनि विश्वास दिएको छु मैले। प्रधानमन्त्री देउवाले निर्माण क्षेत्रमा गरिने खर्चलाई समय सापेक्ष वृद्धि गर्नुपर्ने बताउनुभयो। उहाँले निर्माण व्यवसायीहरूको क्षमता अभिवृद्धि तथा निर्माण सामग्रीको आधुनिकीकरण र यान्त्रिकीकरणमा जोड दिनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता हुँदैमा अमेरिकी सेना नेपाल नआउने दावी गर्नुभएको छ। नेपाल निर्माण व्यवसायी महासंघको कार्यक्रममा आज गृहमन्त्री खाँडले एमसीसी सैनिक, राजनैतिक र प्रशासनिक सम्झौता नभएर विकास साझेदारीको लागि भएको दोहोर्याउनुभयो। उहाँले नेपालमा ठूला आयोजना लगानी ल्याउँदा विरोध गर्ने चलन नै रहेको दावी गर्नुभयो। का कारणले उद्योग धन्दा घर व्यापार चलाउनका लागि पनि जुन असहजता थियो त्यो असहजताबाट मुलुकलाई अगाडि बढाउनको लागि नै यो एमसीसी प्रस्ताव ल्याइएको हो। ठुला आयोजनाहरू बन्ने बेलामा जहिले पनि त्यो आयोजनाको विरोधमा एउटा जनमत सिर्जना गरिन्छ, कृत्रिम जनमत सिर्जना गरिन्छ। निर्णय गर्ने अधिकारीहरूलाई पनि, निर्णय गर्ने पदाधिकारी र सरकारलाई पनि त्यसले एउटा दुविधामा ल्याउँछ। गृहमन्त्री खाँडले निर्माण व्यवसायको कामको क्षमता अभिवृद्धि गर्नका लागि सरकार सकारात्मक रहेको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय रूपमा समेत नेपाली निर्माण व्यवसायको क्षमता बढेको भन्ने वातावरण बनाउन सरकार गम्भीर भएर लागेको दावी गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसीका शर्त अन्य वैदेशिक सहायताको भन्दा पारदर्शी र खुकुलो रहेको दावी गर्नुभएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा मन्त्री कार्कीले एमसीसीले नेपालको गरिबी निवारण र दिगो आर्थिक विकासको लक्ष्य राखेको बताउनुभयो। मन्त्री कार्कीले एमसीसी सम्झौता समयमै सम्पन्न गरेर सरकार देश विकास र गरिबी निवारणप्रति गम्भीर छ भन्ने कुराको प्रमाण दिनुपर्ने बताउनुभयो। एमसीसी यो मुलुकको गरिबी निवारण र दिगो आर्थिक विकास यसको लक्ष्य छ। मन्त्री कार्कीले दिगो विकास, सुशासन, सभ्य र समृद्ध नेपाल बनाउने सपनालाई पूरा गरेर अबको पुस्तालाई धनी पुस्ताको रूपमा संसारमा चिनाउनु पर्ने बताउनुभयो।
अब पालो ग्लोबल सञ्जालको। ग्लोबल सञ्जालमा हामी हरेक दिन सार्वजनिक महत्त्वको विषयमा सामाजिक सञ्जालकर्ताले अभिव्यक्त गरेका विचारलाई समेट्ने गर्दछौं। आज हामीले समसामयिक विषयमा गरिएका टिप्पणीलाई प्राथमिकता दिएका छौं। स्थानीय तहको निर्वाचनमा हरियो रङको प्रयोग भएको विषयमा एमालेको प्रतिक्रियालाई लिएर किशोर नेपाल ट्वीट गर्छन्, हरियो प्रति आपत्ति, मुस्लिमको धार्मिक रङ पनि हरियो हो, बालकोटले उमार्ने साग पनि हरियो हो, हरियो मकै अब जुन मौसममा पनि पाइन्छ, हरियो काँक्रो अमूल्य फल हो, हरियो भनेर त्यत्तिकै आयोग थर्काउने, हरियो वन नेपालको धन हो। राजनीति विषयमा केपी ढुङ्गाना लेख्छन्, केही समय वैकल्पिक राजनीतिको नशाले झ्याप भएकाहरू आफको सफलतामा मुख मिठ्याउनेछन्, तर तिनको हातमा करेला पर्ने पक्का छ। नेपालको अर्थ राजनीतिमा पश्चिमाहरूको प्रतिक्रियालाई लिएर विनोद नेउपाने लेख्छन्, नेपालको अर्थ राजनीतिमा पश्चिमाहरू अमेरिका बेलायत पहिलेदेखि खेल्थे, बीपीलाई प्रयोग गर्थ्यो भारत, तर भित्री समर्थन राजा महेन्द्रलाई गर्थ्यो। अमेरिका भारतको आँखाबाट अलि ब्रिटिस खुसी पार्न सहयोग गर्थ्यो, चीनलाई देखि सहन्नथ्यो। आधारभूत रूपले पश्चिमा समर्थक थिए महेन्द्र। रूस र युक्रेन द्वन्द्वको विषयमा ध्रुव एस अधिकारी ट्वीट गर्छन्, रूसका र युक्रेनका सैनिकमा लडाई भई हुने क्षति बेग्लै हो, तर अस्पतालमा बम आक्रमण गरेर बिरामी महिला बच्चाहरूलाई मार्ने अङ्गभङ्ग पार्नेहरूले हृदय विदारक दृश्य बाँकी विश्वलाई देखाइरहेछन्। यस्तो देख्दा देख्दै पनि शक्ति सन्तुलनको राजनीति भनेर पुटिनको बचाउ गर्नेहरू। अब बिजनेस न्यूज। राजस्व अनुसन्धान विभागले बहुराष्ट्रिय कम्पनी कोकाकोला विरुद्ध कर छलीको मुद्दा दायर गरेको छ। विभागले 3 अर्ब 71 करोड 81,50,411 रुपैयाँ कर छलीको आरोप बटलर्स नेपाल विरुद्ध उच्च अदालत पाटनमा मुद्दा दायर गरेको हो। 3 अर्ब 71 करोड 81,50,411 रुपैयाँ बराबरको बिगो र बिगोको 100% जरिवाना गरी कुल 7 अर्ब 43 करोड 63,822 रुपैयाँ असुल उपर गरिनुपर्ने राजस्व अनुसन्धान विभागले दायर गरेको मुद्दामा उल्लेख रहेको छ। सञ्चालकलाई 3 वर्ष कैद सजाय माग गर्दै मुद्दा दायर गरिएको विभागले जानकारी दिएको छ। विभागले बटलर्स नेपाल र शेयर होल्डर कोकाकोला सापको एसियाका तर्फबाट 9 बोर्ड सदस्य तथा कम्पनीका प्रबन्ध निर्देशक र आर्थिक कारोबार तथा लेखा परीक्षणको मुख्य जिम्मेवारीमा रहेका थप 8 जनालाई प्रतिवादी बनाइएको छ। क्षतिपूर्ति नपाएको भन्दै हाइब्रिड धान पीडित किसान आन्दोलित भएका छन्। काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्दै पीडित किसानले सरकारबाट समयमै क्षतिपूर्ति नपाएकोले आन्दोलन सुरु गरेको बताएका छन्। अखिल नेपाल किसान महासंघका अध्यक्ष डाक्टर प्रेम दंगालले सरकारले साना किसानलाई धानबाट भएको क्षतिको 100% क्षतिपूर्ति दिनुपर्ने बताउनुभयो। क्षतिको 100% किसानहरूलाई क्षतिपूर्ति र राहतको कार्यक्रम घोषणा गर। हामी यो मागलाई लिएर देशव्यापी रूपमा सङ्गठित हुँदै किसानहरूलाई आन्दोलित गर्दै हामी अगाडि बढिरहेका छौँ। मल ल्याउने निकायहरू निकम्मा भएर बसिरहेका छन्। 1 वर्ष होइन, 2 वर्ष होइन, 1 सिजन होइन, 2 सिजन होइन, यो नेपाली किसानहरूको नियतिको रूपमा रह्यो। के यो नियति हो? महासंघ उपत्यका समन्वय समितिले सरकारलाई तत्काल पीडित क्षतिपूर्तिको व्यवस्था गर्न माग राखेका छन्। समयमै मल बिउ र कृषि सूचना नदिएको सरकारले क्षतिपूर्ति नदिएर थप पीडित बनाएको पीडित किसानले गुनासो गरेका छन्। अब इन्टरनेशनल न्यूज। रुसी सेनाले युक्रेनको राजधानी शहर कीवलाई आफ्नो नियन्त्रणमा लिन दुईतिरबाट घेरा हालेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार रुसले कीवमाथि आफ्नो कब्जा जमाउन दुईतिरबाट आक्रमण तीव्र बनाउँदै लगेको छ। उत्तरमा इर्पिन र पूर्वमा बोब्ररीमा लगातार रुसी सेनाले आक्रमण गरिरहेको छ। रुसले युक्रेनमाथि आक्रमण सुरु गरेको शुक्रबार 16 दिन पुगिसकेको छ। दुवै देशबीच युद्ध जारी छ। युक्रेनका कीव, खार्किव, सुमी, मारिउपोल,
ओडेसा जस्ता शहरहरू रुसी सेनाको बमबारीले थर्किरहेका छन्। युक्रेनका 15 लाख भन्दा बढी मानिसहरू युद्धबाट जोगिन छिमेकी मुलुकहरूमा शरण लिन पुगेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अझै पनि युक्रेनमाथिको आक्रमण रोकेका छैनन्। कीवलाई नियन्त्रणमा लिन अघि बढेको रुसी सेनाले हतियार र मिसाइलद्वारा आक्रमण अझ तीव्र बनाउन थालेको सञ्चार माध्यमले जनाएका छन्। युक्रेनी सेना र त्यहाँका नागरिकहरू रुसी सेना विरुद्ध लडिरहेका छन्। रुसी आक्रमणका कारण युक्रेनका धेरै स्थानहरूमा पानीका पाइपहरू ध्वस्त भएका छन्। पिउने पानीको समेत हाहाकार भएको छ। रुसले युक्रेनको अस्पतालमा आक्रमण नगरेको दावी गरेको छ। रुसले युक्रेनमाथि आक्रमण गरेको शुक्रबार 16 दिन पुगेको छ, तर पनि रुसले आक्रमण रोकेको छैन। युक्रेनले गत बुधबार रुसले युक्रेनको माउरिपोल शहरमा रहेको एक अस्पतालमा आक्रमण गरेको बताएको थियो, तर रुसले भने युक्रेनको भनाइको खण्डन गर्दै अस्पतालमा आक्रमण नगरेको दावी गरेको हो। उता अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार रुसी सेनाले युक्रेनका सबै सरकारी भवन, विद्यालय, अस्पताल र शहरलाई आक्रमणको निशाना बनाएर भग्नावशेषमा परिणत गरिदिए। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पनि बुधबार अस्पतालमा भएका बम विस्फोटमा एक बालक सहित 3 जनाको मृत्यु भएको बताएका थिए, तर त्यसलाई रुसले पनि अस्वीकार गरेको हो। जेलेन्स्कीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आत्मविश्वासका साथ झुटो बोल्ने गरेको पनि आरोप लगाएका छन्। रुसले युक्रेनमाथि आक्रमण गर्न सुरु गरेपछि विश्वभर रुसको आलोचना भइरहेको छ। अब स्पोर्ट्स न्यूज। भारतमा आयोजना हुन लागेको साफ अन्डर 18 महिला च्याम्पियनसिपमा सहभागी हुने महिला टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फाले विदाई गरेको छ। एन्फा मुख्यालयमा आयोजित कार्यक्रममा नेपाली टोलीकी कप्तान प्रीति राईले 3 टोली सम्मिलित प्रतियोगितामा आफ्नो लक्ष्य उपाधि उचाल्ने दावी गरिन्। यस्तै एन्फा महिला विभाग प्रमुख हरि खड्काले बलिया टोलीसँग राम्रो फुटबल खेलेर स्वदेश फर्किने बताए। अफकोर्स पनि टार्गेट हामी टाइटल जित्नु नै हो हैन, र त्यो टाइटल जित्नु बाहेक चाहिँ हामी सबैजना एउटा टिमवर्क देखाएर चाहिँ एउटा कोअर्डिनेसन देखाएर अब हामी चाहिँ राम्रो गेम खेल्ने, राम्रो गेम देखाउने चाहिँ टार्गेट हो। एउटा चाहिँ महिला टिमलाई एक्सपोजर दिउँ भन्ने हिसाबले नै हो, किनभने टिमलाई हेर्दाखेरि पार्टिसिपेसन गर्नुपर्ने नगर्दा पनि हुन्थ्यो, किनभने 3टा जम्मा टिममा साफ च्याम्पियनसिप कसरी खेल्ने भन्ने कुराहरू आउँथ्यो। तर जति पनि अब हामीले चाहिँ अब एज अ हेड अफ वुमेन्स डिपार्टमेन्ट महिलालाई चाहिँ बढीभन्दा बढी एक्सपोजर दिउँ, उनीहरूको म्याच एक्सपिरियन्सहरू बढ्दै जाओस् भन्ने हिसाबले हामीले यो युथ 18 साफ च्याम्पियनसिप पनि पार्टिसिपेसन गरेको। तर अहिले समग्र रूपमा टिमको संरचना हेर्दा, टिमको इन्डिभिजुअल प्लेयरहरू हेर्दाखेरि चाहिँ टिम एकदम ब्यालेन्स टिम छ। सन् 2018मा भुटानमा भएको पहिलो प्रतियोगिताको सेमिफाइनलमा भारतलाई हराएको नेपाली टिम बंगलादेशसँग पराजित भएपछि उपाधिबाट वञ्चित भएको थियो। तेस्रो संस्करणको प्रतियोगिताका लागि आयोजक भारतसहित नेपाल र बंगलादेशले भारतको जमशेदपुरमा मार्च 15 देखि 25 तारिखसम्म प्रतिस्पर्धा गर्दैछ। च्याम्पियनसिपका लागि टोली शनिबार भारत प्रस्थान गर्नेछ। नेपाल र भारत बीचको खेल मार्च 15 मा हुनेछ भने दोस्रो खेलमा नेपालले मार्च 17 मा बंगलादेशको सामना गर्नेछ। यस्तै मार्च 21 मा फेरि भारतसँग खेल्दा मार्च 23 मा बंगलादेशसँग खेल्ने तालिका रहेको छ। शीर्ष टोलीले उपाधि जित्नेछ। ग्लोबल न्यूज अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। स्थानीय चुनाव नजिकैसँगै निर्वाचन आयोगको व्यस्त, उम्मेद्वारलाई खर्चको सीमादेखि दलको मान्यतासम्मका निर्णय। प्रतिपक्षी एमाले हरियो रङको चुनाव चिन्हबाट सहमत, एकीकृत समाजवादीलाई मान्यता दिएको भन्दै बखेडा सुरु। भारतमा वैकल्पिक शक्ति लोकप्रिय हुँदै गर्दा नेपालमा भने आकर्षण घट्दो, आपसी किचलोसँगै गुट र फुटबाट गुज्रिँदै। कोकाकोला विरुद्ध राजस्व अनुसन्धान विभागले अदालतमा गर्यो मुद्दा दायर, 4.25 अर्ब कर छलेको आरोप। र साफ अन्डर 18 च्याम्पियनसिपमा सहभागी हुने महिला टोलीको विदाई, उपाधि लिएर आउनेमा ढुक्क। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।